निर्विरोध हुनु भनेको सबैलाई नै धन्यवाद छ। यो समितिमा पनि हामी अब सबैको यो पार्टीको भन्दा पनि सबैको बनाएर लिएर जान चाहन्छौँ। म काङ्ग्रेसबाट निर्वाचित भए पनि यो समिति पक्ष विपक्ष नगरिकन सबैको पक्ष बनाएर हामी यसलाई अहिलेका समसामयिक विषयमा सबैसँग सल्लाह गरेर निर्णयको परम्परा विकास गर्छौँ। मेरो तेह्र होइन हाम्रो भन्ने परम्पराको विकास गरेर यो समिति अगाडि बढ्छ। कतिपय राम्रा कुराहरू छन् त्यसलाई समेटेरै लिएर जाने, सबैलाई साथमा लिएर जाने। मैले पनि फेरि पनि भने यो समितिमा बहुमत अल्पमतबाट निर्णय गर्ने भन्दा पनि सबैबाट सल्लाह गरेरै निर्णय गर्ने पक्षमा जान्छौँ। अब कार्य दिशा र कार्य यसको धेरै ठुलो छ। अब हामीले सबै विशेष गरी अझ सुरक्षा निकायसँग जोडिएको हुँदा हामी संवेदनशील भएर काम गर्नुपर्ने जरुरी छ र यसलाई वास्तवमा यो समिति देशका लागि आवश्यक र महत्त्वपूर्ण समिति रहेछ भनेर काम गर्न सक्यौँ भने हाम्रो सार्थकता त्यहाँ पुरा हुनेछ। हामी सरकार यो समिति सरकार विरोधी पनि हुँदैन र सरकार पक्षको पनि हुँदैन। समिति समितिका रूपमा अगाडि बढ्छ। समितिले गरेको निर्णय सरकारले कार्यान्वयन गरेका धेरै नजिक ती कुराहरू हामी छलफल गरेर निर्णय गर्छौँ। जस्तो अहिले महत्त्वपूर्ण केसहरू प्रकरणहरू सुन काण्डदेखि लिएर अनेकन प्रकरणहरू यी सबै विषयमा छलफल हुन्छ। गृहमन्त्री प्रधानमन्त्रीलाई बोलाएर पनि प्रश्न गरेर समिति रह्यो। बिस्तारै छलफल गर्छौँ भने त मैले आजै सबै प्रधानमन्त्री गृहमन्त्रीलाई बोलाउने कुरा त कहाँ हुन्छ। समिति भर्खर बन्दैछ, म भर्खर शपथ गरिसकेको छुइनँ यार, अनि कहाँ अहिले बोलाएर भूमिका चाहिँ एकदम पोजिटिभ हुन्छ। ढुक्क हुनुहोस्।